नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा म मुक्तिनाथ उप्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला जसले गर्दा हाम्रो भिडियो तपाईँ सामु सजिलै आइपुग्नेछ कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने च्यानलमा आज म कृषकहरूको लागि एकदमै उपयोगी भिडियो प्रस्तुत गर्न लागिरहेको छु त्यसो त नयाँ केही गर्दै गर्न खोजिरहनुभएका कृषकहरूको लागि अझै उपयोगी हुन्छ यो भिडियो किनभने पछिल्लो समयमा मल्चिङ विधिद्वारा खेती गर्ने कृषकहरूको सङ्ख्यामा वृद्धि भएको छ र कृषिमा चाहिँ युवाहरूको आकर्षण अझै बढ्दो छ यसमा पनि कसरी सहज छिटो छरितो गर्ने भन्ने विधि चाहिँ कृषकहरू खोज्दै हुनुहुन्छ र त्यो मध्येमा पनि सजिलो विधि मल्चिङ विधि चाहिँ एक थरी चाहिँ माटोले साइडमा र मल्चिङको जुन मुख हुन्छ त्यसलाई चाहिँ माटोले पुर्ने विधि छ भने अर्को विधि चाहिँ त्यसमा कसैले तारले च्याप्नुहुन्छ कसैले चाहिँ चोयाले र कसैले चाहिँ बाँसको टुक्रा पारेर त्यसलाई चोया बनाएर च्याप्ने गर्नुहुन्छ र मैले पनि त्यही विधि अप्नाएको छु र चाहिँ मैले चाहिँ आफ्नो मन्जिल नमुना कृषि फर्ममा चाहिँ करिब करिब पच्चिस रोपनीमा मल्चिङ गर्ने योजना बनाएको छु र केही मल्चिङ गर्ने तयारी मतलब सुरु भइसकेको अवस्था छ र यतिखेर चाहिँ मैले बाँसको टुक्रा बनाएर त्यसलाई चाहिँ ग्राइन्डरले चाहिँ टुक्राएँ बाँसलाई काटेँ अनि त्यसलाई चाहिँ ग्राइन्डरले चाहिँ टुक्राइसकेपछि चाहिँ एक बित्ता र दुई तिन अमल जति चाहिँ लामो बनाउनु पर्ने रहेछ यसलाई चें एक बित्ता र दुई तिन अमल जति भयो भने एकदम राम्रो हुन्छ यसलाई चाहिँ हामीले चाहिँ आ, उल्टो यु आकारमा चाहिँ यसलाई चाहिँ त्यो मल्चिङलाई चाहिँ च्याप्ने गर्छौँ अर्थात् यु उल्टो यु जस्तो बनाएर चाहिँ मल्चिङ प्लास्टिक चाहिँ च्याप्ने गर्छौँ र त्यति भइसकेपछि मजाले गाड्नुपर्ने हुन्छ र गाडिसकेपछि चाहिँ हावाहुरीले पनि सितिमित उडाउन पाउँदैन र पछि चाहिँ मल्चिङ लगाइसकेपछि चाहिँ निकाल्न पनि निकै सहज हुने गर्छ हामीले चाहिँ यो विधि चाहिँ तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ ठिक्क साइजमा धेरै मोटो पनि होइन मसिनो नै होइन त्यो ढङ्गले चाहिँ चिर्नुपर्ने हुन्छ र पानीमा भिजाएर चाहिँ यो क्लिप बनाएर हामीले चाहिँ लगाउने गर्छौँ